श्यामा श्याम धाम ठिमीको प्रस्तुति कार्यक्रम अध्यात्म सन्देश। शबरी ने नाम जपा गोविंद राधे, जूठे बेर खाके नाम महिमा बढ़ा दे। राम ने अहिल्या तारी गोविंद राधे, नाम कोटि पति तन पावन बना दे। श्री राम नामको जप गर्दै शबरीले जुठो हालेर चाखेकी बैर मर्यादा पुरुषोत्तम भएर पनि प्रेमको वशमा परेर भगवान रामले खाइदिनुभयो। हे पतित पावन करुणा सिन्धु श्री राम, हजुरको नाम गाएर नै करोडौं पतित जीवात्मा पावन भई हजुरको धाममा गए। यस्ता परम दयालु प्रभु, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। रेडियो नेपालको राष्ट्रिय प्रसारण अन्तर्गत श्यामा श्याम धाम ठिमीको सत्संगमूलक प्रस्तुति कार्यक्रम अध्यात्म सन्देशमा यहाँहरूलाई सप्रेम राधे राधे। कार्यक्रमको शुभारम्भमा भगवान श्री रामचन्द्रको स्तुति। कंजलोचन कंज मुख कर कंज पद कंजारुणम। श्री रामचंद्र कृपालु भजु मन हरण भव भय दारुणम। कंदर्प अगणित अमित छवि नव नील नीरद सुंदरम। कंदर्प अगणित अमित छवि नव नील नीरद सुंदरम। पटपीत मानहु तड़ित रुचि शुचि नौमि जनक सुतावरम। पटपीत मानहु तड़ित रुचि शुचि नौमि जनक सुतावरम। श्री रामचंद्र कृपालु भजु मन हरण भव भय दारुणम। भजु दीन बंधु दिनेश दानव दैत्य वंश निकंदनम। भजु दीन बंधु दिनेश दानव दैत्य वंश निकंदनम। रघुनंद आनंद कंद कौशल चंद्र दशरथ नंदनम। रघुनंद आनंद कंद कौशल चंद्र दशरथ नंदनम। श्री रामचंद्र कृपालु भजु मन हरण भव भय दारुणम। सिर मुकुट कुंड
कपि तुलसीदास शंकर शेष मुनि मनरंजनम मम हृदय कंज निवास कुरु कामादि खल दल गंजनम मम हृदय कंज निवास कुरु कामादि खल दल गंजनम श्री रामचंद्र कृपालु भज मन हरण भव भय दारुणम नव कंज लोचन कंज मुख कर कंज पद कंजारुणम श्री राम श्री राम श्री राम श्री राम। गोस्वामी तुलसीदास जी द्वारा रचित विनय पत्रिकाको श्री राम स्तुति भर्खरै यहाँले श्रवण गर्नुभयो। अगाध ज्ञानका भण्डार आफ्ना गुरुदेव जगद्गुरु श्री कृपालुजी महाराजद्वारा प्राप्त ज्ञानलाई नेपाली जनमानसमा पुर्याउने सिलसिलामा आदरणीय स्वामी श्री हरिदासजीले प्रस्तुत प्रवचन श्रृंखला स्वामीजीले बागलुङको बाल मन्दिरमा दिनुभएको प्रवचनको रेकर्ड हो। यो प्रवचन श्रवण पश्चात अनेकको हृदयमा भगवत ज्ञानको ज्योति प्रज्वलित भई जीवनको सही लक्ष्य प्राप्त गरिरहेका छन्। आउनुहोस् हामी पनि श्रवण गरौं समन्वयात्मक दार्शनिक प्रवचनको बाँकीको भाग। इस ज्ञान यज्ञ अंतर्गत तपाईहरुलाई बताइयो अनेक प्रकार का यज्ञ हुन्छन्। एवं बहुविधि यज्ञा गीता चौथो अध्यायको 32औं श्लोक। श्रेयान् द्रव्यमयाद्यज्ञा ज्ञान यज्ञ परन्तप सर्वं कर्मखिला पार्थ। यहाँ 4:33 में भगवान श्री कृष्ण ने बताए कि अनेक प्रकार का यज्ञ में सर्वोत्कृष्ट यज्ञ ज्ञान यज्ञ हो, जसमा ब्रह्मांड को कर्म एवं ज्ञान आएर समाप्त हुन्छ। ज्ञाने परिसमाप्यते 4:33 गीता। किनकि यसबाट दुर्लभ तत्व ज्ञान प्राप्ति हुन्छ। तत्व ज्ञानम सुदुर्लभम अक्षुपनिषद दोस्रो खण्डको पहिलो मन्त्र वेद भन्छ। दुर्लभम तत्वदर्शिनम महोपनिषद चौथो अध्यायको 77औं मन्त्र भन्छ तत्व ज्ञान दुर्लभ छ। किनकि यो तत्व ज्ञान द्वारा ब्रह्म ज्ञान प्राप्ति हुन्छ। अन्य विद्या परिज्ञानम अवश्यम नश्वरम भवेत्। ब्रह्म विद्या परिज्ञानम ब्रह्म प्राप्ति करम स्थितम। शुक रहस्य उपनिषद को 44औं मंत्र। अर्थात ब्रह्म विद्या द्वारा हामी ब्रह्मलाई जान्न सक्छौं। किन जान्ने? मैले वेद द्वारा बताए एक प्रश्न, किम सुखम किम दुखम। निरालम्बोपनिषद को 3रो मंत्र को प्रश्न हो यो। सुख के हो दुख के हो। सच्चिदानंद रूपम ज्ञात्वानंद रूपा या स्थितः सैव सुखम। निरालम्बोपनिषद को 15वां मंत्र। अर्थात सच्चिदानंद स्वरूप ब्रह्म प्राप्ति नै सुख हो, त्यसमा स्थित हुनु नै। तो दुख के हो? अनात्म रूपो विषय संकल्पः एव दुखम। अर्थात निरालम्बोपनिषद को 16औं मंत्र हो यो संसार प्राप्ति गरेर सुख प्राप्त हुन्छ यो भ्रम पालेर संसार प्राप्ति को संकल्प गर्नु पनि दुःखमय छ। त यहाँ ब्रह्मलाई जान्ने औचित्य सिद्ध भयो कि ब्रह्म सुखमय छ, आनन्दमय छ। त्यसैले तर एक तर्फ ब्रह्म जहिले प्राप्ति होला त
तर यो संसारको उपभोग नगरे त अहिले दुःख प्राप्ति हुन्छ। त कुनै यस्तो उपाय छैन कि संसार पनि ठिकठाक चलोस्, परमार्थ पनि बनोस्। त मैले बताए 4 प्रकारका मनुष्यहरू यो संसारमा छन्। एक छ वाला, एक छैन वाला, एक छैन छ वाला, एक छैन वाला। त यसको डिटेल्समा मैले सम्झाएँ के हो। त निश्चित रूपमा हामी यो चाहन्छौं कि यहाँ पनि ठिकठाक चलोस्, छ वहाँ पनि छ यो वाला। यो बन्नको निमित्त 2 प्रकारको ज्ञान जरुरत पर्छ। एक, यो संसार दुःखमय नै छ र भगवान नै सुखमय छ, यो निश्चित हुनुपर्छ बुद्धिमा। त दुःखका अनेक प्रकार मैले तपाईहरुलाई बताएँ र सुख भगवान हो यो पनि बताएँ। र यी सब बताए वेद शास्त्रले। वेद शास्त्र के हो त्यो पनि मैले यहाँहरुलाई सम्झाएँ। पश्चात वेद शास्त्र द्वारा नै त्यो आनन्दमय भगवानलाई जान्नु छ, जसलाई जानेपछि प्राप्त गरेपछि सदा सदाको लागि सुखमय आनन्दमय भइन्छ। फेरि दुःख हावी हुँदैन। जसरी सूर्यको प्रकाशको अगाडि अन्धकार हावी हुन सक्दैन, जहाँ प्रकाश छ त्यहाँ अन्धकार भाग्छ। तर त्यो सुखको स्याम्पल पाए हुन्थ्यो आनन्दको। तब मैले बताएँ हाम्रो 3 अवस्था छ, जाग्रत, स्वप्न, सुषुप्ति। सुषुप्ति अवस्था ब्रह्मसँगको मिलन, परमात्मासँगको मिलनको अवस्था हो, दुःख निवृत्तिको अवस्था हो। तर परमानेन्ट सुख प्राप्तिको अवस्था होइन, जबसम्म हामी परमात्मालाई प्राप्त गर्दैनौं। यो त छाया स्वरूप मात्र हो। र परमात्मा प्राप्तिमा एक व्यवधान छ, त्यो हो माया। र माया भगवानकै शक्ति हो। त्यसैले भगवानले चाहे हटाउन सक्छन्, हामीले चाहेर हटाउन सक्दैनौं। र माया हटाउने एक उपाय हो कृपा। कृपा भगवानको कृपाद्वारा नै माया हट्न सक्छ। हाम्रो कुनै पनि साधनको बल त्यहाँसम्म पुग्दैन। त कृपा प्राप्ति गर्ने आधार के हो? शरणागति, शरणमा जानु बस। त शरण केले जाने? इन्द्रियले होइन, मनले। मनले त मनका पनि 4 अवस्था छन्, मन, बुद्धि, चित्त, अहंकार। तर हो मनकै अनेक रूप। त मनले शरणागति गर्नु अर्थात मनले भगवानको चिन्तन गर्नु, उपासना गर्नु, अरू पदार्थ नभए पनि हुन्छ, मैले बताएँ। तर त्यो मन लाग्नु नलाग्नुको पछाडि त्यसको हाकिम छ, जसले आज्ञा दिन्छ, त्यो हो बुद्धि। बुद्धि अनुकूल हुनुपर्छ। त बुद्धिलाई बसमा कसरी ल्याउने? वेद शास्त्रद्वारा। एक तर्फ वेद शास्त्रले भने वेद शास्त्रद्वारा बुद्धिलाई आफ्नो बसमा ल्याऊ। तर अर्को तर्फ स्वयं वेद शास्त्रले भन्यो कि वेद शास्त्र स्वयं नपढ, अन्यथा तिमी मर्न सक्छौ, बौलाउने त निश्चित छ। किन? यसका कारणहरू मैले त्यहीद्वारा बताएँ। वेद किन पढ्नु हुँदैन, गीता किन पढ्नु हुँदैन, भागवत, रामायण आदि पाठ गर्नुको पनि औचित्य छैन। वेद शास्त्र आचरण हुन्, पाठ गर्ने वस्तु होइन। यो पनि मैले सिद्ध गरेँ। त फेरि बुद्धिलाई बसमा ल्याउन के गर्नुपर्छ? आत्मबल चाहिन्छ। अनेक प्रकारका बल हुन्छन्, त्यसमा आत्मबल। आत्मबल कहाँबाट प्राप्त हुन्छ? महात्माबाट। महात्माबाट प्राप्त भएको आत्मबलबाट हामी परमात्मालाई जान्न सक्छौं। तो यो महात्मा को बारेमा बताइयो। महात्मा अनिवार्य छ। आचार्यवान पुरुषो हि वेद। वेद द्वारा नै जान परमात्मालाई, तर स्वयं पढेर होइन, कि महात्मा द्वारा, जसले भगवानलाई प्राप्त गरिसकेका छ, वेद शास्त्रको ज्ञाता छ, उस द्वारा वेदलाई जान, तब ब्रह्मलाई जान्दछौ, प्राप्त गर्दछौ। किनकि वेद शास्त्रमा शब्द एक छन्, अर्थ अर्कै छ, भावार्थ अर्कै छ। जस्तै मैले बताएँ तपाईहरुलाई, एक संस्कृतको ज्ञाताले बराह भन्यो भने सुँगुर बुझिन्छ, सुँगुरलाई बराह भन्दछन्। तर
त्यही बराह वेदमा अनेक चीजको संज्ञा हो। जस्तै मेघलाई पनि बराह भन्दछन्, पर्वतलाई पनि बराह भन्दछन्, महापुरुषलाई पनि बराह भन्दछन्। मैले सिद्ध गरेँ डिटेल्समा शास्त्रको प्रमाण दिइकन। त फेरि संस्कृतको ज्ञाताले मात्र त यही बुझ्दछ सुँगुर हो, विष्ठा खाने सुँगुर कहाँ कहाँ तेजस्वी महापुरुष। त्यसैले यो कहाँ कुन संज्ञा उपयुक्त हो त्यो त महापुरुषले नै बताउन सक्छ। त्यसैले महापुरुषको संग चाहिन्छ। महापुरुष, संत, महात्मा, गुरु। गुरु त वेद शास्त्रद्वारा पनि मैले सिद्ध गरे गुरु चाहिन्छ। कस्तो गुरु? श्रोत्रियम ब्रह्मनिष्ठम, अर्थात वेद शास्त्रको ज्ञाता हुन् एवं ब्रह्मलाई, भगवानलाई प्राप्त गरेको व्यक्ति हुन्, यो गुरु हुन्छ। र यस्ता भगवत प्राप्त गुरुले के गर्दैनन् त्यो पनि बताएँ। र पहिचानमा मैले बताएँ डिटेल्स कि जो हामीलाई लाग्छ यो महापुरुष हुन सक्छ, संगमा जानुस्। त संगबाट, उसको वाणीबाट ददामी बुद्धि योगम तम को अनुसार महात्माको शरीर, तर भित्र भगवानले बोल्दछन् त महात्माले बोलेको वाणीबाट हाम्रो हृदय हल्लिन्छ। त्यसबाट दुई चीज हुन्छ, केही मात्रामा भए पनि वैराग्य आउँछ संसारबाट, भगवानमा अनुराग हुन्छ। यो पहिलो। तर यतिले मात्र पुग्दैन, अर्को एक छ। त्यो के हो? महापुरुषमा अगाध प्रेम हुन्छ। प्रेम त्यसलाई समात्नु पर्छ। तर त्यो प्रेम यतिकै पत्ता लाग्दैन, संग बस्नु पर्छ, संग। त त्यसपछि 8 सात्विक भावहरू के हुन् त्यो पनि हिजो डिटेल्समा सम्झाएँ। र तपाईहरुमा पनि कसै कसैमा 1 गुण 2 गुण प्रकट हुन्छन् गर्दै गएपछि साधना। त जुन दिन 8 गुण पुग्छ त्यो दिन महापुरुष बन्नुहुन्छ। तब आज भगवत मार्गमा हामीलाई प्रवेश गर्नु छ कि भगवत मार्गमा आनन्द प्राप्ति हेतु कति मार्ग छन्, के छन् इत्यादि। तर साथमा हिजो मैले तपाईहरुलाई बताएँ कि स्वयं भगवानले ब्रह्माजीलाई बताए हामी जुन पनि मार्ग अवलम्बन गर्छौं त्यसलाई 6 वटा कसीमा कस्नु पर्छ, तब मात्रै त्यो पक्का हुन्छ। एतावदेव जिज्ञास्याम तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। भागवत 2 स्कंद को 9 अध्याय को 35वां श्लोक। यहां भगवानले ब्रह्माजीलाई सम्झाए, कुनै पनि साधन, ध्यान दिनु, साध्य भगवान, साधन भगवानलाई प्राप्त गर्न अपनाइने मार्ग, साधक हामी। 3 चीज हुन्छ, साध्य, साधन, साधक। भक्त वक्त होइन, ध्यान दिनु होला। हामी साधक हौं। त यो साधन जुन छ त्यसमा 6 चीज हुनुपर्छ। के एक अधिकारित्व के हो त्यसको। यदि अधिकारित्वको शर्त छ भने त्यो सबको लागि उपयुक्त मार्ग हुन सक्दैन, त त्यस मध्ये नै हाम्रो पनि नहुन सक्छ। त्यसैले अधिकारित्व रहित जुन साधन छ त्यसको अवलम्बन गर। एक अर्को अन्वय विधि, अर्थात जुन मार्ग हामी अवलम्बन गर्छौं त्यो द्वारा पक्का प्राप्ति हुन्छ भन्ने ग्यारेन्टी वेद शास्त्रले गर्छ कि गर्दैन। यो दोस्रो व्यतिरेक विधि, अर्थात यो नै मार्ग हो, अर्को मार्ग छैन। यदि अर्को पनि छ भने त्यसको बारेमा पनि ज्ञान हुनु पर्यो। त त्यो व्यतिरेक विधि, त्यो सम्मत हुनु पर्यो। अर्को निरपेक्षता, त्यो मार्ग यस्तो हुनु पर्यो कि कुनै अन्य चीजको अपेक्षा नगरोस्, उ स्वयं सक्षम होस्,
त्यस्तो मार्ग चाहिन्छ। अर्को सार्वत्रिकता, अर्थात जहाँ पनि गर्न सकिने, जसले पनि गर्न सक्ने त्यस्तो मार्ग चाहिन्छ। किन? त्यसको कारण हिजो बताएँ मैले। जसले पूर्ण रूपमा भगवानको चिन्तन गर्छ त्यसले भगवत प्राप्ति गर्छ। पूर्ण चिन्तन गर्न फुर्सद कहाँ छ हामीलाई? 24 घण्टाको त समय छ। 7-8 घण्टा सुत्न पर्यो, 7-8 घण्टा कमाई धमाई गर्न पर्यो, मुखमा माड लाउन पर्यो नि, उसको चिन्तन गरेर मात्र हुन्छ। बाँकी 8 घण्टामा टोयलेट बाथरूम जानु पर्यो, अनुहार हेर्न पर्यो ऐनामा, खानपिन गर्न पर्यो, अरूको कुरा काट्न पर्यो, टेलिभिजन हेर्न पर्यो। कहाँ छ फुर्सद 24 घण्टा भगवानको चिन्तन गर्नलाई? विचार गर्न पर्छ नि भगवानले पनि। बिल्कुल विचारै गरेन। नित्य गर्यो भने प्राप्ति हुन्छ, यो बताए। त आधा यदि मनुष्य देहै प्राप्ति गर्नु छ भने आधा चिन्तन गर्नुपर्छ भगवानको भन्छन्। 12 घण्टा कोही गर्दैन। यसको मतलब सब कुकुर बिरालोमा जान तयार छन्, रेडी भएर बसेका छन्। निश्चित छ जानुपर्छ। नियम त नियम हो। त यस्तो मार्ग चाहिन्छ। यहाँ भगवान भन्छन् कि जुनसुकै बेला गर्न सकियोस्, खाँदा बस्दा हिँड्दा टोयलेट बस्दा पनि गर्न सक्ने साधन छ कि छैन? त्यो साधन अपनाउनु पर्छ। सार्वत्रिकता र अर्को सदातनत्व, अर्थात त्यस्तो साधन हुनुपर्छ जुन साधना अवस्थामा त रहोस्, सिद्ध भइसकेपछि पनि रहोस्। यस्तो नहोस् कि आजकल महँगो जमिनमा व्यक्तिहरू लिजमा लिएर घर बनाउँछन्, 10, 15, 20, 25 वर्ष, त्यसपछि घर समय छोड्नुपर्छ त्यही जग्गा धनीलाई। अस्थायी कार्य भयो, आफ्नै जग्गा भइदियो, अब सधैँ बिल्डिङ पनि रहन्थ्यो। त सदा रहन्छ कि रहँदैन? रहन्छ भने त्यो उपयुक्त हो। यो 6वटा कसीमा कस्नु त्यो मार्गलाई, यो बताए भगवानले। ठीक, त यो 6वटा कसीमा कस्नु पर्यो। त कति मार्ग छन् भगवानसम्म पुग्ने? आउनुस् वेदमा। वेद भन्छ काण्डत्रयात्मको वेदः। वेदमा 3 काण्ड छन्, 1,00,000 मन्त्र छन्, 80,000 मन्त्र केवल कर्म काण्डको लागि छुट्याइएको छ। त्यसैले व्यक्तिहरू सोध्छन् 1,00,000 मन्त्रमा 80,000 मन्त्र त कर्म काण्डको छ, त्यसैले कर्म काण्डै गर्नुपर्छ। ठुलो चीज भएर त यति धेरै भाग दिइयो नि। यो सोच राख्छन्। त 16,000 मन्त्र ज्ञान काण्डको लागि खर्च गरिएको छ, उपासनाको लागि केवल 4,000। यो डिभाइड छ। त काण्डत्रयात्मको वेद, 3 काण्ड छ वेदमा। एक कर्म काण्ड, एक ज्ञान काण्ड, अर्को उपासना काण्ड। यो 3 नै मार्ग छन्। यदि वैदिक सनातन धर्म मान्य हो भने यही 3 मार्ग बाहेक चौथो अरू कुनै छैनन्। अरू कुनै छ कसैले भन्छ भने त्यो धोखा हो, वेद शास्त्र सम्मत होइन। यही 3 छन्। भागवतमा पनि श्री कृष्णले बताए ज्ञानम कर्म च भक्तिश्च नोपायन्योस्ति कुत्रचित्। 11औं स्कन्धको 20औं अध्यायको 6ठौं श्लोक। त भगवान श्री कृष्णले पनि बताए 3 नै मार्ग छ, ज्ञान, कर्म, भक्ति। ये 3 मार्ग हुन्, अन्य कुनै मार्ग छैन। तर ध्यान दिनुस्, संसारमा तमाम मार्ग देखिन्छन्। यहाँ 3 मार्ग मात्र भने तापनि अनेक संघ संस्था छन्, अनेक सिद्धान्त प्रतिपादन भाछन्। यो सब के हो? उद्धव परमहंसले प्रश्न गरे, भगवान श्री कृष्णले जवाब दिए, मन्माया मोहित धियः पुरुषाः पुरुषर्षभ श्रेयो वदन्त नेकान्तं यथा कर्म यथा रुचि। भागवत 11:14-9। अर्थात हे उद्धव,
मेरो मायाको प्रभावको कारणले जब वेद शास्त्र व्यक्तिहरूले स्वयं पढे त आफ्नै प्रकारको अर्थ लगाइदिए, माइक अर्थ लगाइदिए मेरो दिव्य वेद वाणीको। जो तामस छ उसले तामस अर्थ लगायो, राजसले राजस अर्थ लगायो, सात्विकले सात्विक अर्थ। सात्विक भावनाका मनुष्यले देवी देवताको पूजा गर्नुपर्छ बस यही सिकाए, भगवानको गर्नुपर्छ यो सिकाएन, मायाको अन्डरकै सिकाए। राजस क्षेत्रीय राजा इत्यादिले पनि तमाम कर्म धर्मका कार्य गर्छन्, तर बल बढाउनको निमित्त, पार पाउनलाई होइन, राजस प्रकारको। र तामस व्यक्तिहरूले त यस्तो अर्थ लगाइदिए कि हत्या गर्न सिकाए, वेद शास्त्रको आडमा बलि दिन सिकाए। बलि आदि, मदिरा आदिको सेवन, यो सब। तपाईलाई आश्चर्य लाग्छ कि कतिपय नेपालमा यस्ता मन्दिरहरू छन् जहाँ जाँड चढाइन्छ। बताउनुहोस्, देवतालाई जाँड चढाइन्छ। त्यस्तो जाँड खाका देशको देवताले फेरि के कृपा गर्लान् र देश बन्ने आशा गर्नु। फिट्टु भएर बताउनुहोस्, एक मनुष्य त फिट्टु हुँदा ठिक ठिक बोल्न जान्दैन, यहाँ त देवतालाई जाँड खुवाइदिन्छ। यो कमाल छ हाम्रो विशेषता। त यो सब तामस अर्थ लगाइदिए, घोर पतनकारी। र एक भए मायातीत महापुरुष, तिनीहरूले पनि वेद शास्त्रको अर्थ लगाए, तर ठिक ठिक लगाए। त्यसैले मायाको अन्डरमा परेका व्यक्तिहरूले वेदको जुन अर्थ लगाइदिए, त्यसकारण यी अनेक धर्म सञ्चालनमा छन्। श्री कृष्णले स्वयं बताए। खाली यति बुझ्नुस् कि केवल यदि सनातन वैदिक धर्म मान्ने हो भने केवल 3 नै मार्ग छन्, कर्म, ज्ञान, भक्ति, चौथो कुनै मार्ग छैन। भर्खरै श्रवण गर्नुभयो स्वामी श्री हरिदासजीले दिनुभएको प्रवचन। यस प्रवचनको अर्को भाग भोलिको कार्यक्रममा अवश्य सुन्नुहोला। आदरणीय श्रोताहरू, अपूर्ण ज्ञान हानिकारक हुने हुनाले नै हामी यहाँहरू समक्ष पूरा प्रवचन सुन्नको लागि अनुरोध गर्ने गर्छौं। जो जीवात्मामाथि गुरुदेवको कृपा हुन्छ, भगवान स्वयं त्यो जीवात्मामाथि पुनः कृपा दृष्टि गर्छन्। यसको लागि जीवले छुट्टै भगवानसँग कृपाको लागि याचना गरिरहनु पर्दैन। आदरणीय श्रोताहरू, यो अनमोल वचनका साथै कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमलाई अझ सुन्दर बनाउन यहाँहरूको सुझावको अपेक्षा राख्दै हाम्रो ठेगाना हो कार्यक्रम अध्यात्म सन्देश, श्यामा श्यामधाम ठिमी हनुमन्ते पुल भक्तपुर। इमेल ठेगाना info@ssdham.org। हस्त श्रोतावृन्द, भोलि पुनः भेट्ने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे। जय जय कृपालु हे भगवान, जय जय कृपालु हे भगवान, जय जय दयालु हे भगवान, जय जय दयालु हे भगवान।